फिफा महिला विश्वकप दुई हजार तेइसको क्वार्टर फाइनल खेल भोलिदेखि सुरु हुँदैछन् अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको नव संस्करणको प्रतियोगितामा आयोजक अस्ट्रेलिया सहित स्विडेन जापान स्पेन नेदरल्यान्ड्स फ्रान्स इङ्ल्यान्ड र कोलम्बिया क्वार्टर फाइनलमा पुगेका छन् यसपालिको प्रतियोगितामा चार पटकको च्याम्पियन अमेरिका दुई पटकको च्याम्पियन जर्मनी ओलम्पिकमा स्वर्ण पदक विजेता क्यानाडा र छैटौँ पटक विश्वकप खेलिरहेको ब्राजिल फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा नपुग्दै बाहिरिएका छन् यसपालिको क्वार्टर फाइनलमा जापान मात्र एक यस्तो टिम छ जसले पहिले पनि विश्व च्याम्पियन बन्ने अवसर पाएको छ जापान सन् दुई हजार एघारको च्याम्पियन हो यो संस्करणमा जापान क्वार्टर फाइनलमा पुग्ने एकमात्र एसियाली टिम हो यस्तै स्पेन र कोलम्बियाले पहिलो पटक विश्वकपको अन्तिम आठमा स्थान बनाएका छन् यस्तोमा यसपालि महिला विश्वकपले नयाँ च्याम्पियन पाउन सक्ने सम्भावना बढी छ क्वार्टर फाइनलमा पुग्ने स्विडेन एकमात्र यस्तो टिम हो जसले सबै संस्करणमा भाग लिएको छ साथै तीन पटक सेमी फाइनलमा स्थान बनाएको छ क्वार्टर फाइनलको पहिलो खेलमा भोलि बिहान पाउने सात बजे स्पेन र बीच खेल हुनेछ भोलि नै दोस्रो खेलमा दिउँसो सभा एक बजे जापान र स्विडेन खेल्नेछन् यस्तै पर्सि शनिबार पहिलो खेलमा दिउँसो पाउने एक बजे अस्ट्रेलिया र फ्रान्स बीच खेल हुनेछ त्यही दिन दोस्रो खेलमा सभा चार बजे इङ्ल्यान्ड र कोलम्बिया बीच खेल हुनेछ फाइनल खेल अगस्ट बिसमा स्टेडियम अस्ट्रेलियामा हुनेछ